राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रहरी राजु भुवन खरेललाई पूर्व पक्षका लागि थुनामा राख्न अदालतले आदेश दिएको छ। घरमा काम गर्ने महिलाकी 7 वर्षीय छोरीलाई बलात्कार गरेको आरोपमाथि सुनवाई गर्दै जिल्ला अदालत काठमाडौँले खरेललाई पूर्व पक्षका लागि थुनामा राख्न सोमबार आदेश दिएको हो। अदालतको आदेशपछि उनलाई केन्द्रीय कारागार जगन्नाथ देवल चलान गरिएको महानगरीय प्रहरी वृत्त बानेश्वरका प्रमुख डिएसपी गोविन्दराज काफ्रेले बताए। खरेल विरुद्ध 18 वैशाखमा बालिकाकी आमाले किटानी जाहेरी दिएकी थिइन्। खरेल परिवारले आरोप अस्वीकार गरे पनि खरेलले चाहिँ प्रहरीसँगको बयानमा कसुर स्वीकार गरेका छन्। रामेछापकी अनिता नाम परिवर्तनका श्रीमान वैदेशिक रोजगारीका क्रममा साउदी अरबमा थिए। सन्तानलाई राम्रो शिक्षा दिने आशामा काठमाडौँ आएकी अनिता घरेलु कामदारको रूपमा काम गर्न पनि थालिन्। उनको धोका थियो छोरी पढाउने, तर 7 वर्षकी छोरीको उज्जवल भविष्य बनाउन भन्दै जहाँ भाँडा माझ्न थालिन् त्यहीँ कहिले नबिर्सिने चोट पाइन्। उनलाई अहिले पनि त्यो घटना कल्पना भइदिए हुन्थ्यो भन्ने लाग्छ, तर सत्यबाट भाग्न सक्दिनन्। उमेरले बालिकाको हजुरबा भन्न सुहाउने घरबेटीले छोरीको अस्मितामाथि खेलवाड गरेको उनको आरोप छ। घरबेटीको छोरी सुत्केरी भएपछि काम गर्न गएकी थिइन्, गहभरि आँसु पार्दै आमा भन्छिन्, यस्तो होला भन्ने सोचेको भए किन काम गर्थे र। उनका अनुसार छोरीले आमाको काम गर्न जाने ठाउँ हेर्ने इच्छा व्यक्त गरिन्। बालिकाको जिद्दी सामु आमाको केही लागेन, 2-3 पटक छोरीलाई लिएर गएकी थिइन् उनी भन्छिन्। त्यति बेला घरबेटी राजु भुवन खरेल छोरीसँग जिस्किरहन्थे। उनी काममा व्यस्त हुन्थे, बेला बेला चक्लेट पनि दिन्थे, त्यसैले खरेलको व्यवहारमाथि शङ्का गरिन्। तर 1 साता अघि कक्षा 2 पढ्ने छोरीको अनौठो प्रश्न सुन्दा भने उनी झस्किन्। तपाईँ यो घरमा काम गर्न नजानु न है, बालिकाले भनेकी थिइन्। किन भन्ने प्रश्नमा गरेपछि छोरीले उनलाई घटना बेली विस्तार लगाए। घरबेटीले आफू काम गरिरहँदा छोरीको गोप्य अङ्ग चलाउँदो रहेछ, त्यो पनि पटक पटक। आमाले प्रहरीमा दिएको जाहेरीमा 2075 माघ र 21 चैत्रमा बालिकामाथि जबरजस्ती गर्ने भएको उल्लेख छ। त्यस बेला छोरीले पिसाब फेर्ने ठाउँमा दुखेको पनि बताएकी थिइन्। यद्यपि उनले उजुरी भने हालै मात्र दर्ता गरेकी छिन्। 18 वैशाखमा किटनी जाहेरी परेपछि महानगरीय प्रहरी वृत्त बानेश्वरले खरेलको खोजी थाल्यो, तर अनिता प्रहरीमा पुग्नु अघि नै खरेल भागिसकेका थिए, किनकि उनले बालिकालाई बलात्कार गरेको विषय खरेल परिवारमा थाहा पाइसकेका रहेछन्। परिवारले घटनालाई सामसुन पार्ने प्रयास पनि गर्यो, तर अनिताले मानिनन्। काभ्रेको खरेल थोक पुर्ख्यौली घर भएका आरोपी त्यतैतिर गएको आशंकामा प्रहरीले खोजी पनि गर्यो, तर नभेटिएपछि प्राविधिक पक्षमा विश्लेषणबाट खोजी सुरु भयो। वृत्तका प्रमुख डिएसपी गोविन्दराज काफ्ले भन्छन्, त्यसपछि हामीले काठमाडौँ प्रहरी परिसर र अपराध अनुसन्धान महाशाखाको पनि सहयोग लिएका थियौँ। महाशाखाका एक अनुसन्धान अधिकारीका अनुसार प्रहरीले त्यसपछि खरेललाई कल डिटेल रेकर्ड CDR को सहायतामा खोजी गरेको थियो, तर समस्या कस्तो भने उनले आफ्नो पुरानो नम्बर फ्याँकिसकेका थिए, परिवारसँग पनि सम्पर्कमा थिएनन्। तर खरेलको परिवारलाई जतिसुकै बेला फोन आउन सक्ने भएकाले उनीहरूको मोबाइल नियन्त्रणमा लिएको थियो। नभन्दै 30 वैशाखमा श्रीमतीको मोबाइलमा अननोन नम्बरबाट कल आयो, त्यो फोन प्रहरीले उठाएको थियो, तर उनीले श्रीमती सम्झिएर केही शब्द मात्र के बोलेका थिए फोन काटियो। प्रहरीले तत्काल त्यो नम्बरको लोकेसन पत्ता लगायो, जसको आधारमा उनी कञ्चनपुर स्थित नेपाल भारत सीमा क्षेत्रमा देखियो। उनी त्यहाँ परिचित व्यक्तिकै शरणमा बसेको पाइएको थियो। अनुसन्धान अधिकारीले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरलाई खरेलको हुलिया पठाएर तुरन्त पक्राउ गर्न आग्रह गरे। अन्तत उनी अहिले प्रहरी हिरासतमा पुगेका थिए। हाल बानेश्वर प्रहरी वृत्तको हिरासतमा रहेका खरेल आफू राष्ट्रिय अनुसन्धान विभागको पूर्व कर्मचारी भएको बताउँछन्। आफूले 8 वर्ष जागिर खाएको र छाडेको उनको दावी छ, तर प्रहरीले भने उनी राअबीको भगौडा सिपाही भएको आशंका गरेको छ। अहिले प्रहरीले उनी विरुद्ध जबरजस्तीकरणी मुद्दामा जिल्ला अदालत काठमाडौँमा 7 दिने म्याद थप गरेर बयान लिएको थियो। प्रहरीलाई दिएको प्रारम्भिक बयानका क्रममा उनले बालिकामाथि दुर्व्यवहार गरेको स्वीकार गरेका थिए, यद्यपि जबरजस्तीकरणी नगरेको उनको दावी थियो। थापाथली स्थित प्रसूति गृहमा गरिएको बालिकाको स्वास्थ्य परीक्षणले भने उनको दावीलाई गलत साबित गरेको छ। चिकित्सीय परीक्षणका क्रममा बालिकाको यौनाङ्गमा सुन्निएको पाइएको छ। खरेलले श्रीमती, एक छोरा र विवाहित छोरीसहित शान्तिनगरमा बस्थे। छोरी सुत्केरी भएपछि माइत आएको बेला अनितालाई घरेलु कामदारका रूपमा राखिएको थियो। यो घटना सार्वजनिक भएपछि परिवारका सदस्यहरूले भने बलात्कार आरोप अस्वीकार गरेका थिए। पीडित भनिएकी बालिकाको आमाले पैसाका लागि झुटो आरोप लगाएको र अरूले नै आफ्ना विरुद्ध उकासेको उनीहरूको दावी गर्दै आएका थिए।